नमस्कार, हिजो मात्रै ममता ब्यानर्जी हाम्रो पश्चिम बंगाल मुख्यमन्त्री आएर प्रशासनिक बैठक डाक्नुभयो। अनि त्यहाँ एउटा विशेष मुद्दा उठ्यो, जुन मुद्दा उठोसै भन्ने मनमा लिएर हामी बसेका थियौं। त्यो मुद्दा चाहिँ थियो पीपीएसको। अब उहाँले पनि पहाड़का दलहरूलाई जो उहाँसँग छ एउटा आह्वान गर्नुभएको छ, तिमीहरूले पीपीएसको एउटा प्रपोजल बनाएर कस्तो पीपीएस चाहन्छौ मलाई दिनु भन्नुभएको छ। यता भाजपाले पनि पीपीएस दिन्छु भनेर भनेको धेरै भयो, भाजपाले त भोटै पनि जितेको। अनि अब यी दुईटाको पीपीएस बीचको जुन चाहिँ पिसाई छ, त्यो पिसाईमा परेको छ हाम्रो माग, हाम्रो अलग राज्यको मुद्दा, हाम्रो दुःख सुख, हाम्रो आधारभूत संरचनाहरू, हाम्रो बुनियादी समस्यादेखिको लिएर बुनियादी समाधानहरू पनि, यो सब चिजहरू बीचमा पिसिएको छ दुईटा पीपीएसको बीचमा। मलाई लाग्छ अब बिस्तारै भाजपा जस्तो राष्ट्रिय दल अनि तृणमूल जस्तो दलहरूको जुन चाहिँ रणनीति छ 2024 को लागि, त्यो लगभग तय भइसकेको छ कसरी गर्ने के गर्ने भन्ने विषय। अनि यो 2024 को जुन चाहिँ आम चुनाव हुन्छ त्यसले हाम्रो मागलाई ठूलो प्रभाव पार्छ जस्तो लाग्छ, त्यो कसरी भन्नुहोस् त? 2024 पक्कै पनि भाजपाले त्यो पर्फर्मेन्स देखाउन सक्दैन जुन पर्फर्मेन्स उनले 2019 उन्नाइसमा पूर्ण बहुमत लिएर दुवैवटा सदनहरूमा आफ्नो प्रभाव छोड्न सक्यो भाजपाले। तर 2024 साह्रो छ, जुन प्रकारले आफ्नै शीर्ष नेताहरू जस्तै स्वामी भयो, सुब्रमण्यम स्वामीले आफ्नै सरकारको विदेश नीतिको विरोध गरिरहेको छ, भारतको अर्थतन्त्र कहाँसम्म पुगेको छ, भारतको सुरक्षा जुन चाहिँ व्यवस्थाहरू छ त्यो कहाँसम्म पुगेको छ भन्ने कुरो विस्तारो गर्दै प्रकाशमा आउँदैछन्। अनि सरकारको यस्तो परिस्थिति र यस्तो दुःखदायी स्थिति देखेर सायद कसैले भोट गर्ला भाजपालाई। त्यसै कारणले भन्छु, भाजपाको जुन चाहिँ भोट पर्सेन्टेज छ त्यो मात्रै नघटेर लोकसभामा सरकार बनाउन सक्ने नसक्ने विषयमा पनि शंका नै खड़ा हुन्छ 2024। अनि यस्तो परिस्थितिमा भाजपालाई अब कुनै पनि राजनैतिक दलसँग अलायन्स गठबन्धन गर्न मजबूरी हुनुपर्ने स्थिति देखिन्छ 2024। त्यसो त ममता ब्यानर्जी तृणमूल कंग्रेस पहिल्यैदेखि एनडीएको एउटा गठबन्धनको एउटा हिस्सा थियो, होइन? ममता ब्यानर्जीको पार्टी, ममता ब्यानर्जी आफै पनि। अनि 2024 परिस्थिति आइपरेको खण्डमा यदि मजबूत कसैको सरकार बनाउने कसैले दावी गर्न नसकेको खण्डमा भाजपाले त्यो त्यति पर्सेन्टेज भोट पायो भने र त्यति सीट जित्यो भने पक्कै पनि दरिलो सरकारसँगै हात मिलाउन सक्छ ममता ब्यानर्जीले, आखिर चाहेको एउटा राजनीतिक दललाई राष्ट्रिय जुन चाहिँ स्तरमा सरकार चलाउने केन्द्र सरकार छ त्यसमा आफ्नो सहभागिता हुन्छ, आफूलाई मजबूत बनाउन निम्ति सरकारमा आफ्नो प्रभाव हुनुपर्छ, त्यही चाहन्छ कुनै पनि क्षेत्रीय दलले, टीएमसी जस्तो क्षेत्रीय दलले, अनि त्यही चाहन्छ पनि 24। अनि भाजपा र टीएमसीको गठबन्धन हुँदैन त्यति बेला, भाजपाले टीएमसीको मदत लिन हिचकिचाउँछ, ममता ब्यानर्जीले भाजपालाई धेरै मन्त्रालयहरू पाएर पनि उसले आफ्नो सहयोग दिँदैन, एनडीएमा पस्दैन भन्ने कुरो त एउटा मूर्खतापूर्ण कुरो बन्न जान्छ, सम्भवै कुरो हुनै सक्छ र हुनु सक्ने सम्भावनाहरूको ढोकाहरू खोलिँदै जाँदैछ। अब 24 के हुन्छ त उसो भए? त्यसको किन 24 यो सम्भावनाहरू देख्छु भन्दाखेरि, यता चुनाव अगाडि 2019 यो 21 चुनाव अगाडि बाघ जस्तो भएर घुर्ने ममता ब्यानर्जीको निन्दा गर्ने, ममता ब्यानर्जीको एडमिनिस्ट्रेशनलाई निन्दा गर्ने अमित शाह, राज्य हाम्रो केन्द्र सरकारमा सत्तासीन दल भाजपा अहिले आएर त्यही राज्य सरकारमा त्यही राजनैतिक दल स्थापित भएको छ नि, त्यही दलको त्यही राज्य सरकारको कन्सेन्ट बिना स्वीकृति बिना पीपीएस गर्न नसक्ने, कुनै निर्णय नै गर्न नसक्ने एउटा विचार अगाडि राखिसक्नु भएको छ। हाम्रो जुन चाहिँ अस्तिको तथाकथित त्रिपक्ष वार्ता थियो नि, हाम्रो निम्ति ढाँटिएको वार्ता, त्यसमा भनिसक्नु भएको छ विदाउट द डिप कन्सर्न अफ स्टेट गभर्मेन्ट भन्दैछ,
के हो ममता ब्यानर्जीलाई स्टेट गभर्नमेन्टलाई खुशी पार्नको निम्ति हो 2024 को निम्ति अलायन्स गरौं भनेर हो त होइन पनि कसरी भन्नु अन्त राजु विष्टले पीआईबी को इन्फर्मेशन अनुसार जुन जुन मुद्दाहरू त्यहाँ उठाएका छन् त्यही त्यही मुद्दाहरूमा यो एडमिनिस्ट्रेटिभ बैठकमा चर्चा भयो राजु विष्टले उठाएको मुद्दा दुई विशेष मुद्दा जीटीए को इलेक्शन म्युनिसिपालिटीको इलेक्शन अनि अर्को पञ्चायतको इलेक्शन यो तीनैवटा इलेक्शन गराउँछु भनेर उता सोधिएको प्रश्न त्रिपक्षीय वार्तामा दिल्लीमा सोधिएको प्रश्न उत्तर यता आएर पश्चिम बंगाल मुख्यमन्त्री ममता ब्यानर्जीले दिनुहुन्छ भनेदेखि साँठगाँठ कसरी छैन भन्नु त्यही माथि फेरि विदाउट द डिप कन्सर्न अफ स्टेट गभर्नमेन्ट भनेपछि त कुरै आएन साँठगाँठ छ भन्ने सम्भावनाहरू धेर देख्दछौ हामीले हाम्रो आँखाले अब भक्तहरूले अन्धभक्तहरूले के देख्छ हामी जान्दैनौ भनेपछि 2024 को चुनावमा हाम्रो हालत ठिक हुनेछन् यदि फेरि एकपल्ट या त टीएमसी या त भाजपाकै शरण लिएर हामीले यही थोत्रे नेताहरूको आशा भरोसामा र अन्नर हेरेर यी दुई दलहरूलाई भोट हाल्यौँ भने हाम्रो स्थिति ठिक हुने छैन हामीले स्वतन्त्र बन्न जरुरी छ हाम्रो हक अधिकार अनि मागलाई दलिलोसँगले संसदमा उठाउनको निम्ति हामी आफैले दलिल खुट्टा टेकेर राजनीति गर्न सिक्नुपर्ने स्थिति अहिले छ नत्र भने त भाजपाको शरणमा भएको दलहरूले नेताहरूले भाजपाको खुट्टा नचाटी केही नलाग्ने भइसकेको छ भाजपाले थुक्दाखेरि पनि त्यसलाई चाट्नु पर्ने स्थिति छ लगभग तृणमूलतिर ढल्केको दलहरूको पनि स्थिति हिजो त्यस्तै बुझ्यो होइन यो पीपीएस पनि अब लगभग लगभग छैनको बराबरै भइसक्यो अनि यस्तो परिस्थितिमा हामीले गर्नुपर्ने चाहिँ एउटै कुरो त्यो कुरो हामीले दरिलो खुट्टा टेक्नु जुन नेताहरू नतमस्तक भइसकेको छन् ती नेताहरूलाई समर्थन नदिनु ती नेताहरूलाई एक्लै छोडिदिनु ती नेताहरूको आशमा आफ्नो अधिकार पाउँछु भनेर आश गर्नु त्यो सबैभन्दा ठूलो भूल हुन जान्छ दुर्भाग्यपूर्ण बन्न जान्छ त्यस्तो निर्णय त्यसै कारणले भन्छु अगावै घोडा टेकिसकेको त्यो चाहे राज्यको अगाडि होस् चाहे केन्द्रको अगाडि होस् त्यस्तो घोडा टेकेको मान्छे अलिक अधिकारको कुरा गर्न सक्दैन जस्तो लाग्छ त्यस्तो नेताहरूको भर पर्नुभन्दा ठूलो मूर्खता अरू केही पनि हुँदैन यो भयो 24 सम्मको चुनावी राजनीतिलाई लिएर हामीले यदि सोच्ने हो भने यही परिस्थिति बन्दैछ अब अर्को कुरो एनएसटेन बन्द भएको लगभग 8 दिनमा खोलियो दुईजनाले पीपीएस दिन्छु भन्छ दुवै सरकारलाई थाहा छ यहाँ त 4 वटा अन्तर्राष्ट्रिय सिमानाहरू छन् देशको सुरक्षाको हिसाबले भन्नु हो भने देशको रक्षाको हिसाबले दृष्टिकोणले भन्नु हो भने यो ठाउँ अति नै संवेदनशील सिक्किम त झन् त्यो भन्दा संवेदनशील होइन अब यो त्यो सिक्किमलाई त्यही संवेदनशील क्षेत्रलाई राष्ट्रसँग जोड्ने एउटा माध्यम हो एनएचटेन अनि एनएचटेन 8 दिनसम्म बन्द भयो 8 दिनसम्म एनएचटेन बन्द हुनु यो माध्यम बन्द हुनु भनेको देशको सुरक्षाको निम्ति चाहिने सरसामानहरू त्यो बोर्डरमा नपुग्नु हो अनि त्यो सरसामानहरू नपुग्नु भनेको त्यो बोर्डरको सुरक्षा कमजोर हुनु हो अनि सोच्नुहोस् यस्तै गल्ती यस्तै सरकारहरूले लडाईँको समयमा संघर्षको समयमा गरे भने बोर्डरमा के हालत होला भन्न सकिँदैन बर्खाको समयमा कहीँ संघर्ष चल्दैछ सिमाना क्षेत्रमा अनि यसरी पहिरो गयो भने यी सरकारहरूले त 10 दिन 8 दिन लगाउने रहेछ जसले चाहिँ सिक्किम जस्तो संवेदनशील राज्यलाई चाहिँ राष्ट्रको मेनल्यान्डदेखि लगभग लगभग 8 दिन चाहिँ काटेर राख्यो आइसोलेट गरेर राख्यो नि सरकारहरू त्यसमा गम्भीर छैनन् देशको मिडियाहरू शाहरुख खानको छोरालाई कहाँ पक्रेको छ त्यसमा व्यस्त छ यो संवेदनशील क्षेत्र विषय लिएर सरकारहरू कति गम्भीर छ भन्ने विषयमा पनि अब प्रश्न उठ्दै जान्छ यो मेसेज जनसाधारणको लागि मात्र होइन अन्य अन्यहरूको लागि पनि हो एजेन्सी गभर्मेन्ट एजेन्सीहरूको लागि पनि हो यसको रिपोर्ट बनिनुपर्छ अब पीपीएस गर्छु स्थायी राजनीतिक समाधान गर्छु भनेर राज्यको मुखियाले पनि भनिसके अनि केन्द्रको मुखियाले आफ्नो मेनिफेस्टोमा हालेको थियो यो संवेदनशील क्षेत्रको अब यो संवेदनशील क्षेत्र राष्ट्रको संवेदनशील क्षेत्रमा र यो संवेदनशील क्षेत्रको संवेदनशीलतामा को चाहिँ गम्भीर छ राष्ट्रको सुरक्षामाथि को गम्भीर छ पश्चिम बंगालको मुख्यमन्त्री ममता ब्यानर्जी गम्भीर छ
देशको सत्तामा बसेको भाजपाको समर्थनले प्रधानमन्त्री भएको मोदी नरेन्द्र मोदी गम्भीर छ, को गम्भीर छ यो चार चारवटा अन्तर्राष्ट्रिय सीमा भएको ठाउँको राजनीतिक समाधान गर्नको निम्ति? अब हेर्नु छ राष्ट्रवादी तथा कथितै भन्छु म आफूलाई राष्ट्रवादी भन्ने भाजपाको प्रधानमन्त्री अनि देशको प्रधानमन्त्री गम्भीर छ यो क्षेत्र विषय लिएर, या पश्चिम बंगालको मुख्यमन्त्री गम्भीर छ? यी दुवै मुखियाहरूको राष्ट्रप्रतिको जुन गम्भीरता छ राष्ट्रलाई हेर्ने अनि राष्ट्रको सुरक्षालाई हेर्ने, त्यो गम्भीरतालाई अब परख्ने तौलिने समय हो। चाहे त्यो देशको ब्युरोक्राट्सहरूले होस्, चाहे त्यो देशको जनताले होस्, चाहे त्यो कसैले पनि होस्, अब यिनीहरू दुई मध्ये यो देशको संवेदनशील क्षेत्र विषय को गम्भीर छ भन्ने विषयमा अब त कम्पिटिसनै होला जस्तो छ। हुनु पनि पर्छ, यदि मुख्यमन्त्री ममता ब्यानर्जीले यहाँको राजनीतिक समाधान गर्छ, यहाँनिर राजनीतिक स्थायित्व ल्याउँछ भने उनी गम्भीर छिन् भन्ने कुरो बुझ्नुपर्छ। यदि मोदी साहबले, प्रधानमन्त्री मोदीले यहाँको चारवटा अन्तर्राष्ट्रिय सिमाना भएको ठाउँलाई बलियो बनाउने कुनै पनि पक्षेप लिन्छ भने मोदी सरकार गम्भीर छ भनेर बुझ्नुपर्छ। तर अहिले दुवै पक्ष गम्भीर नभएको बुझ्दैछौ, जबकि दुवै पक्षलाई थाहा छ यहाँको आर्थिक स्थिति डामाडोल छ, यहाँ गभर्मेन्टको जति पनि मसिनेरीहरू छ, संस्थाहरू छ, त्यो कमजोर बनाइएको छ भन्ने कुरो दुवै पक्षलाई थाहा छ, यहाँको शैक्षिक स्तर गिरेर गएको छ दुवै पक्षलाई थाहा छ, यहाँ बारम्बार पब्लिक ग्रिभेन्सेस जनगुनासो बढेर आन्दोलनको रूप लिन्छ त्यो दुवै सरकारलाई थाहा छ भनेदेखि, यस्तो परिस्थितिमा अब दुवै सरकारहरू मध्ये कुन सरकारले राष्ट्रप्रति जिम्मेवारी पूर्ण ढंगले यो क्षेत्रको समाधान गर्छ, राजनीतिक समाधान गर्छ, अनि यहाँनिर आर्थिक सम्पन्नता ल्याउने काम गर्छ, यहाँनिर सामाजिक स्थायित्व ल्याउने काम गर्छ, राजनीतिक स्थायित्व ल्याउने काम गर्छ, यहाँको बौद्धिक विकास गर्ने काम गर्छ, त्यो हामीले हेर्नु छ। हेरौँ पीपीएस साँच्चैकै पीपीएस कसले गम्भीर रूपमा लिने रहेछ। हुनु त को गम्भीर छ गम्भीर छैन भन्ने विषय हामीलाई कता कता त महसुस भइसकेको छ। आधा एमपी र तीनटा एमएलएको राजनीति बाहेक अरू केही पनि भएको छैन, अनि एउटा बहुसंख्यकले अल्पसंख्यकलाई जुन नीति अप्नाउँछ संसारको नियम हो, त्यो नीति भन्दा माथिको कुनै नीति नै यहाँ चलेको छैन यो क्षेत्रमा। अब हेर्नुहोस् को चाहिँ गम्भीर छ यो क्षेत्र विषय लिएर। यो क्षेत्र तपाईँ हाम्रो मात्र क्षेत्र होइन, राष्ट्रकै संवेदनशील क्षेत्र हो। हेरौँ कसले गर्दो रहेछ पीपीएस। धन्यवाद।